टिका टिप्पणी बोल्ने लेख्ने बहुत कुराहरू हामी बहुत सरल ढङ्गले गर्छौँ, तर जब आफ्नै विषयमा केही कुराहरू बोल्ने त्यो पनि बोल्नुपर्ने किन अवस्था आयो भने मभन्दा पूर्व वक्ताले धेरै कुरा राख्नु, मैले 2-4 शब्द राख्नुपर्ने अवस्था, यो गाह्रो एउटा विषय हुन्छ। अरूको न्युज गर्नु पऱ्यो भने हामीले फटाफट गर्न सक्छौँ। म आज अत्यन्त भावविह्वल र भावुक पनि बनेको छु। करिब करिब झन्डै 4 दशक अघिको कुरा होला। म आफ्नो जीवनको एउटा लक्ष्य खोजेर यो वीरगञ्ज नगरबाट नेपाल पसेको। वीरगञ्जबाट नेपाल पसेको भने तपाईँले के बुझ्नुभएको, अर्थ के अलग लाग्ला। म वीरगञ्जबाट साँच्चै नेपाल पसेको थिएँ। त्यतिखेर मेरो जन्मस्थल सुदूरपश्चिमको एउटा पहाडी जिल्ला डडेलधुरा र पश्चिमतिर नेपाल भनेको काठमाडौँ। अहिले पनि धेरै व्यक्तिहरू यो वीरगञ्जकै पनि कतिपय त्यो पिँढीको व्यक्तित्वहरू हुनुहुन्छ जसले नेपाल भनेर काठमाडौँ भन्छ। म त्यसपछि 42 सालमा जब यो तेस्रो राष्ट्रिय खेलकुद आयोजना भएको थियो, यहाँ कभर हल बनेको थियो रङ्गशाला, म त्यहाँबाट टिमको एउटा नेतृत्व गरेर पनि त्यहाँ आइपुगेको थिएँ। लामो अन्तरालपछि यो म वीरगञ्ज आउन पाएँ। अब नेपाल जानलाई होइन, एउटा ठुलो पुरस्कार र सम्मानित व्यक्तिको नामबाट भएको पुरस्कार थाप्न प्राप्त गर्न यहाँ आउँदाखेरि निश्चित रूपमा म अत्यन्त भावुक भएको छु। मैले त्यो बेलाको 4 दशक अगाडि हिँड्ने बेला कहिल्यै सोचेको थिएन होला यो पत्रकारिताको क्षेत्रबाट गएर म यो पुरस्कार पाउँला, यो काम गरौँला, थिएन। यो एउटा मानव जीवनमा एउटा रहेछ, एउटा नियतिले के लेखेको छ, बिस्तारै गर्दै जाँदा त्यो मुकाममा पुगिँदो रहेछ, जुन मुकाममा म आज पुगेको छु। तपाईँहरूले वीरगञ्जवासीले म यो जगदीशजी यसको नेतृत्व गरिरहनु भएको छ, त्यो मात्र होइन, वीरगञ्जवासीले मलाई एउटा ठुलो अभिभारा, एउटा चाहिँ ऋण, एउटा नासोको रूपमा यो पदक दिनुभएको छ भन्ने मैले बुझेको छु। यो पदकभित्र सुदूरपश्चिमको पीडा, सुदूरपश्चिमका चाहना, त्यहाँका जनताहरूको सबै चिजहरू लुकेको छिपेको छ यो भित्र। मैले कदर साथ आउँदा दिनहरूमा म यो आफ्नो पेसालाई अझ झन् मर्यादित, झन् प्रतिष्ठित बनाउने काममा निरन्तर लागिरहने कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। हामी अत्यन्त यो म हिजो चन्द्रकिशोरजीसँग कुरा गर्दै थियौँ, जगदीशजी पनि हुनुहुन्थ्यो। वास्तवमा यो कस्तो किसिमको भएको छ भने नदी किनारको एउटा चाहिँ जग्गा भएको जस्तो अवस्थामा नेपाल गुज्रिरहेको छ। यसपालि राम्रो चाहिँ बाली लाली होला भनेर तिनीहरू बसिरहेको हुन्छन्, खेतीपाती मेहनत पनि गर्छन्, बाढी आउँछ नदीको बगाएर लिएर जान्छन्। अब यसपालि त राम्रो होला भने अर्को वर्ष कुर्यो, सुक्खा पर्छ, खेतीपाती सिँचाइ हुनु पाउँदैन। लगभग 2 वर्ष यसरी गुज्रियो। तेस्रो वर्ष त के होला भने ठ्याक्क खेती धान रोपाइ गर्ने बेलामा मलखान हुँदैन। यस्तै पीडा बेहोरेर नेपालको अधिकांश भागका बासिन्दाहरू आफ्नो जीवनयापन गरिरहेका छन्। हामी सँगै स्वतन्त्र भएका, हामी सँगै यो नयाँ आधुनिक विश्वमा उदाएका राष्ट्रहरू आज कुन अवस्थामा कहाँ पुगेका छन्, हामीले त्यसलाई मनन गर्नुपर्ने जरुरी छ। हामीबाट कहीँ चुक भयो, त्यसको केही दोष समाजको विभिन्न पेसागत सङ्घ संस्थाको एउटा प्रतिनिधित्व गर्ने भएकोले पत्रकार हामीले पनि बेहोर्नुपर्छ, धेरैले बेहोर्नुपर्छ। त्यो राजनीतिक पक्षलाई मात्र यसमा दोष दिएर त्यसबाट हामी उम्किन पाउँदैनौँ। हामी लामो समय हामीले गर्नुपर्ने कामबाट हामी उम्केका छौँ। हामीले अब दिने कुरा बहुत कम छ हामीसँग, अझै पनि हामी त्यो समाजबाटै तान्दैछौँ। यस कारणले म विनम्र के अनुरोध गर्न चाहन्छु भने यस्तो समयको कालखण्डमा कुनै व्यक्तिहरू जन्मिँदा रहेछन् जसको यस कृतिले गर्दाखेरि यो समाज नै तरङ्गित हुन्छ। हामीले त्यस्ता व्यक्तिहरू प्रादुर्भाव गर्नेतिर परिश्रम गर्नुपर्ने देखिन्छ। त्यसमा पत्रकारहरूको ठुलो भूमिका हुन्छ। त्यो एउटा सामान्य परिवारको, देशको एकान्त कुनाको, महाकालीको पानीको दोधरा चाँदनीको एउटा गाउँको व्यक्ति हुन सक्छ जसमा त्यो क्षमता छ, तर उसले अवसर पाएको छैन, पहिचान पाएको छैन। हुँदा त अब कस्तो समेत हुन थाल्यो भनेदेखि हामीले निर्वाचन गरेर चुनाव जिताएर पठाएको नेता, त्यो नेता आफ्नो जिल्ला, आफ्नो निर्वाचन क्षेत्रमा आएको कुरा त्यहीँको मतदाताले सबै थाहा पाउँदैन। प्लेन आउँछ, कुन चाहिँले ठेक्का ल्याएको उसलाई ल्याउने त्यो रिसिभ गर्ने, त्यो जान्छ, गाडीमा राख्छ, राम्रो सुविधा सम्पन्न होटेलमा भित्र पुर्याइदिन्छ, कसलाई भेटाउनु पर्ने छ त्यसले नै सबै व्यवस्था मिलाएको हुन्छ, भेटाइदिन्छ। तेस्रो दिन फेरि प्लेनमा राखेर काठमाडौँ पठाइदिन्छ। यही हो अध्यावधिक चुनावको भनेको मतलब यही हो। लाममा लागेर बिहानदेखि टन्टलापुर घाममा लाममा लागेर
70 80 वर्ष उमेरको त्यो दहलिजमा पुगेको व्यक्तिहरूले जसले मतदान गरेर आएको छ तिनको अवस्था के छ भनेर नबुझ्ने अवस्था भएपछि अनि लोकतन्त्र बलियो हुन्छ। अटल बिहारी वाजपेयीले एकचोटि भन्नुभएको थियो, ये गंगा कहाँ से मैली होती है, ऊपर से तो बहुत अच्छा है, गंगा तो बिल्कुल जहाँ से निकलती है नीचे से गलत हो जाए मैंने बोल्नुहुन्थ्यो। आप लोग जो लिखते हैं उसको जो बिगाड़ देते हैं, जो बोलते हैं वो बिगाड़ देते हैं, उसको सही कीजिए। र नेपालमा ठिक उल्टो छ, गंगा माथिबाटै मैलो छ, तल त के छ त्यो जान्नै जान्दैन कसैले, त्यो कुरै जान्दैन कसैले पनि। त्यो गडबड गर्ने फटागिरी गर्ने त्यो अवसर त्यो सब सिकाउने सब चिज हुने माथि स्वच्छ भयो भने मलाई लाग्छ तल पनि सबै स्वच्छ हुन्छ। अनि यसमा हामीले चाहिँ खबरदारी गर्नुपर्ने, यसको अनुगमन गर्नुपर्ने, यसको नियमन गर्नुपर्ने जिम्मेवारी अझ पनि मिडियाको हातमा आएको छ। मिडियाको हालत के भइरहेछ अहिले हेर्नुहोस्, तपाईँलाई दुःख लाग्छ अहिले संयोगले एउटा सत्तासीन पार्टी विभाजित हुने अवस्थामा पुग्यो, भइसक्यो नभन्नु। उनीहरूको भेला हुँदैछ, पार्टीको सङ्गठन विस्तार गर्ने राजनीतिक रूपमा स्वाभाविक भयो। हामी पनि आफ्नो त्यही विभाजनमा दौडिरहेको छौँ होइन। अदालतको मुद्दा छ, हामी भन्छौँ हामी लोकतन्त्रका पहिरादार हौँ, न्याय र कानुनको कुराहरू हामी मान्छौँ भनेर हामी दिनरात भनिरहेछौँ, अरूलाई खबरदारी गरिरहेछौँ। तर हामी सर्वोच्चको त्यो आउने जुन रिजल्ट छ, जुन नतिजा छ आउला नि, केही न केही त आउला। या त सर्वोच्च अदालतले रोक्नु भएन, छ भने आउँछ त्यो, त्यसलाई सम्म पर्खिनु सक्दैन। 5 दिन 7 दिन सक्यो। आज पत्रकारहरू वडा तहसम्म टोल तहसम्म 2 खेमामा विभाजित भएको छ, जबकि त्योभन्दा महत्त्वपूर्ण नेपाल पत्रकार महासङ्घ भन्ने हाम्रो छात्र सङ्गठन हामीसँग छँदैछ। दलीय यस्तो राजनीति हाम्रो पेसाको जमिन बसेको छ, त्यसले हाम्रो मर्यादालाई अप्ठ्यारो पारेको छ। म साथीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु राजनीति दुईवटा चिज के हुन्छ, आस्था हुन्छ। हामी भोट दिउँ होइन, मेरो पार्टीकै होइन। एउटा जुग थियो, त्यो जुग सिद्धिसक्यो। अब विपक्षी पार्टीको आमसभा ठुलो भएको छ भने न्यून सङ्ख्यामा व्यक्तिहरू उपस्थित थियो र आफ्नो पक्षको के अरे आमसभा सानो मान्छे मात्र भयो भने विशाल आमसभामा उहाँले भन्नुभयो। त्यो पनि एउटा समय थियो, मिसन गभर्नेन्सको समय थियो। अब व्यावसायिक पत्रकारिताको कुरा गर्नुपर्ने आवश्यकता मैले देखिरहेको छु। म पनि आज पुरस्कृत भएर मैले पनि बोली त गर्नु भएन, सबैको पावल राख्नै पर्छ। मैले तपाईँहरूलाई निवेदन गर्न खोजेको के भनेदेखि यो किसिमको अभाव अप्ठ्यारोमा अधिकांश नेपालीहरू बसिरहेको छ। निर्मलाको केस सिद्धिएको छैन, भागीरथीको केस हुन्छ। भागीरथीको केस सिद्धिन होला, सावित्रीको केस आउँछ। के भयो यत्रो सुविधा सम्पन्न? मैले त कस्तो पुलिस देखाएको थिएँ भन्नुहुन्छ नि, मैले देख्दाखेरि ल गएर त्यो श्रीपुरबाट भनौँ यहाँ कहाँ नजिक सिमराबाट एउटा अपराधीलाई समातेर ल्याऊ भनेर पुलिस पठायो भने पुलिस साइकलको पछाडि बस्ने, अपराधीले साइकल चलाएर जिल्ला प्रहरी कार्यालयमा आउँथ्यो। त्यो समय पनि थियो। अहिले यो सञ्चार सुविधा यति छ, साधनहरू यातायातका साधन यति छ, हामी हरेक चिज चाहिँ विश्वको सबै चिजहरू रेकर्ड लिएर एकैछिनमा लिन सक्छौँ। के भइरहेछ जे हिसाब के भइरहेछ भने सोध्यो भने घटना सामुन्ने छ, हामी पहिचानको नजिक पुगिरहेछौँ। यो भन्ने कुरा त करिब 3 वर्षसम्म हामीले निर्मलाको केसमा देख्यौँ। अब हुन्छ घटना कुनै 12 वर्षपछि पत्ता लागेको पनि हुन्छ, कुनै 10 वर्षपछि पत्ता लागेको पनि हुन्छ। तर त्यही प्रकृतिको घटनाहरू सबै पत्ता लाग्ने, तर एउटा घटनाबाट किन पत्ता नलाग्ने भन्ने कुरामा एउटा ठुलो आन्दोलन नै चल्यो सुदूरपश्चिममा। अहिले भागीरथीको त्यो भइरहेको छ। मुक्त कमैयाको समस्या त्यही छ, हलियाको समस्या त्यही छ, सुकुम्बासीको समस्या त्यही छ। त्यो अब हामीले नेता पनि पाएका छौँ, सब चिज भएको छ। यो सबै चिज हेर्दाखेरि के छ भने वीरगञ्ज जस्तो ठाउँ, विराटनगर जस्तो ठाउँ, काठमाडौँ जस्तो सहरहरूले हाम्रो उद्योग वाणिज्य व्यापारिक आर्थिक हरेक क्षेत्रमा नेतृत्व गर्दाखेरि त्यो ठाउँमा पनि गएर यहाँले चाहिँ आफ्नो उद्योग व्यवसायहरूलाई विस्तार गर्ने। तपाईँलाई वीरगञ्जवासीलाई अहिले सुन्दाखेरि एउटा गर्व होला, घरसीराम श्रावगी हुनुहुन्थ्यो, जो अहिले पहिलो व्यक्ति हुनुहुन्थ्यो जसले चाहिँ महेन्द्रमा गएर त्यहाँ एउटा राइस मिल खोलेर आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नुभयो। उहाँको पुर्ख्यौली घर यही हो। सायद अहिलेको मेयर साहब पनि उहाँको नातेदार केही पर्नुहुन्छ जस्तो मलाई लाग्छ। श्रावगी परिवार वीरगञ्जले नेतृत्व गर्नु पर्यो, अरू क्षेत्रलाई उठाउनु पर्यो। यसमा पनि तपाईँको घरको भूमिका रहोस्। म वीरगञ्जप्रति अत्यन्त कृतज्ञ र आभार प्रकट गर्न चाहन्छु तपाईँ सबैलाई। म पुरस्कृत भएको छु। म मात्र पुरस्कृत भएको होइन, यो एउटा सबै
श्रमजीवी पत्रकारहरूको यो एउटा धासोको रूपमा मैले यसलाई लिएर ग्रहण गरेर जाँदैछु। म तपाईँहरू सबैलाई, भाइहरू हाम्रो यहाँ हुनुहुन्छ, सबैलाई हार्दिक बधाई दिन चाहन्छु। उज्जवल भविष्य छ, पत्रकारिता राम्रोसँग गरौँ। र पत्रकारिताको कुरा गर्दाखेरि यो स्वतन्त्र निष्पक्ष भन्ने कुरा बारम्बार आइरहेछ। मलाई लाग्छ यो सम्भव छैन, कहीँ पनि छैन। अदालतको न्यायाधीश साहबले चाहिँ फैसला गरेको कुरा जो हार्ने पक्ष हुन्छ उसले कहिले पनि निष्पक्ष भयो भने भन्दै भन्दैन। स्वतन्त्र हुने के मैले बुझ्न सकिरहेको छैन। यो पेपर, यो समाचार, यो स्वतन्त्र पनि हुन सक्दैन, निष्पक्ष पनि हुन सक्दैन। के हुन सक्छ त भने विश्वसनीय हुनुपर्छ। यो मैले लेखेको समाचारमा मलाई आफूलाई ल तपाईँ यसलाई लगेर जुन ठाउँमा ट्रायल गर्न सक्नुहुन्छ गर्नुहोस्, म अडिग छु त्यसमा। र त्यो पढ्ने मान्छेले पनि तपाईँलाई 2-3 घन्टा चिया पसलमा, कफी पसलमा गाली गरे पनि भरे घरमा गएर लेख्न त्यसले ठिक लेखेको छ, सही लेखेको छ। त्यो अवस्थामा जुन दिन हामीले आफूलाई पुर्याउँछौँ, हामी एउटा स्थापित पत्रकार हुन सक्छौँ। त्यो मार्गमा तपाईँहरू अगाडि बढ्नुहोस्। म सुदूरपश्चिमबाट तपाईँहरूलाई घचघचाउने काममा निरन्तर लागिरहनेछु। यति भन्दै पुनः एकचोटि खास गरी हाम्रो स्वर्गीय गोपालचन्द्र गौतमजीप्रति शब्द श्रद्धाञ्जली यहाँ व्यक्त गर्न चाहन्छु। म उहाँको धर्मपत्नीजीको दीर्घायु सुस्वास्थ्यको कामना गर्न चाहन्छु। तपाईँ वीरगञ्जवासीलाई बुढी तपाईँलाई सबैले उपस्थित हुनुहुन्छ, हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै यो प्रतिष्ठानलाई पनि धन्यवाद ज्ञापन गर्दै